मेरो नाम अभिषेक कार्की हो। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मसँग गोप्रो हिरो 10 छ। आज मैले गोप्रो हिरो 10 को अनबक्सिङ गर्न गइरहेको छु। ल गाइस अब अनबक्सिङ गर्दै गइरहेको छु गाइस। देख्न सक्नुहुन्छ गोप्रो हिरो 10 को अनबक्सिङ गरेर हामी अब देख्न सक्नुहुन्छ के छ सामान सबै देखाउने छु गाइस मैले। एउटा यो छ एउटा व्यक्ति ल गाइस यो लेटेस्ट गोप्रो क्यामेरा हो। यहाँ देख्न सक्नुहुन्छ गोप्रो भने यहाँ लेखेको पनि छ। यहाँ डिस्प्ले पनि देखिन्छ। हामीले अहिले मैले ब्याट्री हालेको छैन त्यही भएर डिस्प्ले पछि देखाउने छु। र यो हाम्रो हिरो 10 ब्ल्याक भनेर यहाँ लेखेको छ देख्न सक्नुहुन्छ गाइस। सँगै पाउन सक्छौँ यहाँ ब्याट्री चार्जर माउन्ट पनि देख्न सकिन्छ गाइस। अब गोप्रोको स्टिकर पनि देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ गोप्रोको स्टिकरहरू पनि र हामी अब यसमा यो गोप्रोको स्टिकर हामीले यो बाइकमा पनि टाक्नेछौँ गाइस। अब यो म यो गोप्रो हेलमेटमा लाएर देखाउने छु। र म अब गोप्रोको सेटअप मिलाउन गइरहेको छु हेलमेटमा। देख्न सक्नुहुन्छ यहाँ हाम्रो आइसकेको छ हेलमेट पनि सेटअप गर्न सेटअप पनि भइसक्यो देख्न सक्नुहुन्छ गाडी।